धुपी सल्ला सम्झन्छु अझै धुपी सल्लाका बोटहरूले रङ्गिएको सागुरी भन्ज्याङ तप तप चुइने ओसमा ड्याम्मो लागेको होसे जहाँ म खेलेर हुर्किएँ उनीले मायाले उनमा भरिदिएको बुट्टे आराधारे उनीको झोली भिरेर अनि आमाको ममताको कुण्ठा निमेषमा लुकाएर हुसुसँगै ओझेलिएको थिएँ परदेशतिर मुटु पग्लेर असह्य भए पनि दोमनमा परेका आँखा नचाउँदै बाटो लाग्दा निशब्दित धुपीका बोटहरूलाई विदाईका हात हल्लाउँदा निश्चल हुस्से ओझेलिएकै हो बाध्यता वा रहर यसै हो म भन्न सक्दिनँ भन्छन् पाकेकै मिठो सायद समय मलाई पकाउन चाहन्छ बलेको आरनमा खलातीको सासले फलामलाई आकारमा ल्याउन पोले झैँ मलाई आकारमा ढाल्न चाहन्छ समय तर पनि म सधैँ धुपीको ओसमा हुसुभित्रको कुइनेटोमा हराइरहन्छु समय ममताको पाठ पढाउँछ मलाई पानीको फोहरा जडित झैँ नयनहरू म आफ्नै आमाको ममताको कुण्ठित मन ठोकाउनेछु मसँग मितेरी गाँसेको पहरा उकाली ओराली गरेको मेरो साँगुरी भन्ज्याङ अनि मनमोहक धुपीका पातहरू चिसो हुस्सुको आकाश स्वच्छ चिसो हावा लिँदै म फर्कन्छु आफ्नै गाउँ हो आफ्नै गाउँमा चाहिएन केही परदेशको कोसेली उनीले उनमा भरिदिएकी आराधारे झोली भेरेर आमाको हरपलको मायाको कुण्ठा फुकाउन आफ्नै स्वदेश फर्काउँदैछु मेरो साँगुरी भन्ज्याङ हुँदै आफ्नै घर फर्काउँदैछु मेरो साँगुरी भन्ज्याङ हुँदै आफ्नै घर फर्काउँदैछु बगर रहरै रहरको जिन्दगी हेलिँदा भा भयो छालहरूमा रहरहरू क्षणभरमै बगर भइदिन्छन् र पनि जो सहर्ष स्वीकार्न पर्ने हुन्छ आखिर बगर पनि त जिन्दगी हो बगर छेउको बस्तीमा धिप धिपाउँदो बत्तीहरू कुन बेलाको छालले सम्याउने हो आजकल मेरा आँखा वरिपरि बगर बनाउने छाल नाचिरहन्छन् आखिर नाचेर बगर हुनु पनि जिन्दगी नै हो अचेल यी छातीहरू पनि बगर भएका छन् नजिकै पानी भएर पनि तिर्खाएको बगर तडपन्छ पानीको पर्खाइमा अनि यी छातीहरू नचाहेरै उतिखेरै बगरमा परिणत भइदिन्छन् एकैपटक भिजेको बगर छाल गहिरिँदै जाँदा छाती शरणार्थी भएको छ पानीसँग आखिर खोक्रो जिन्दगी पनि त जीवनै हो रहरै रहरको जिन्दगीमा पिउनु पर्दा बगरलाई मन बलिको बोको भइरहँदा मन औडाहित भएको छ खुम्चिएर मनको क्यानभासमा छाती बगरमा परिणत हुँदा के आशा होला र बगर जस्तो मनको तर आजकल हृदय बगर जस्तो लाग्छ बगर पनि त सौन्दर्य हो आशा मार्न हुन्न आखिर बगर पनि जिन्दगी नै त हो आशा मार्न हुन्न आखिर बगर पनि जिन्दगी नै त हो चित्र मेरो मनलाई उतारिदेऊ तिम्रो दिलको चित्रमा यस्तो स्थिर होस् आकाशको काखमा धरती बसे जस्तै अनि धरतीलाई आकाशले दिनको सूर्यको उज्यालो पूर्णिमामा जुनको उज्यालो औँसीमा ताराका चमक दिए झैँ तिम्रो दिलको कुनै कुनामा एउटा चित्र बनाइ त हेर बहक्न नदेऊ यो मनलाई तिम्रो दिलको चित्रमा शान्त तलाउको पानी झैँ मनमोहक बनाइदेऊ महासागर जस्तो बनाइदेऊ जसको गहिराई अथाह छ त्यस्तै अमूर्त चित्र होस् हो तिम्रो दिलको चित्र निमेष नमारी हेर्न चाहन्छु उताउलो मन कहिले धुमिएको दिन जस्तो जुनमा बादल छाए जस्तो
अनायसै समुद्री आँधी आए झैँ, हेर्दा हेर्दैको तलाउ झैँ अशान्त हुने, मनमोहकताको सेखी झार्ने यो मनलाई तिम्रो दिलको चित्रमा कैद गरिदेऊ। जहाँ मन ढुङ्गे पहराले धरती थामेर सुन्दर पहाड बनाएर बसे झैँ, तिम्रो दिलको चित्र पहरा बन्नेछ मेरो लागि। यो मनसँग धेरै रस छन्, ती रसहरू पनि उतारिदेऊ। तिम्रो दिलको चित्रमा कि उसको पर्दाफास हुनेछ, यानि कि ऊ नबकियोस्। समुद्रको छाल झैँ बेचैन नहोस्, झरनाको पानी जति फाल हाने पनि सङ्गीतमय र मोहक छ। हो, तिम्रो दिलको चित्रमा झरना चाहिँ आनन्दले मेरो मन फाल हान्नेछ। यो मन शान्त र सौम्य बनेको हेर्ने धोको छ। हो, तिम्रो दिलको चित्रको गहिराईमा युगले नमुना मान्ने मर्यादित हाम्रो युगौँ युगको अमर प्रेमको संयोगान्त कथा बन्ने गरी तिम्रो दिलमा मनको चित्र बनाइदेऊ, जो तिमी र मैले मात्र खाँटी महसुस गर्नेछौँ। आगे हजुरको जो विचार मेरो मन हजुरको नाममा लेखिदिए, आगे हजुरको जो विचार मेरो मन हजुरको नाममा लेखिदिए। देउराली, आस्थाको देउरालीमा दुई सुका दाम चढाए, शान्त र स्निग्ध मनले दुई हात जोड्दा हातमा च्यापेको पाती चढाए। ढुङ्गे देउराली ऊ आफै नतमस्तक बनेर बसे जस्तो लाग्छ, चिसो मन लिएर उभिरहेथ्यो देउराली, सबै बसाइ सरिसके देउराली छाडेर जस्तो लाग्ने। मलाई मेरो आस्थाले मेरो पुर्खाको देउराली दुई सुका दाम चढाउनु भन्थ्यो, आदरभाव राख्नु भन्थ्यो र आउँदो पुस्तालाई संस्कार सुम्पेर समुन्नत बनाउनु भन्थ्यो। तर कतै लाग्दथ्यो तिम्रो कुटिलताले चढाएको दाम, जुन कसैबाट प्राप्य दाम तिमीलाई नै भयो। कलिलो मुना चुडेको पाती जो धरती सजाउँदथ्यो, हावामा नाच्दथ्यो, अब मलाई चाहिएन भनेर देउराली रिसाए जस्तो लाग्छ। अनि हात जोड्नुभन्दा सुविचार सुकर्म आफ्नै पाइला सार, जसले आफूलाई स्वर्णाभूति दियोस् र तिम्रो कल्याण होस् भनेर ढुङ्गे देउराली सुआधार अथवा सादर आस्थाको दियो जलाइरहन्छ धरतीको जग बसिरहेसम्म। पारी क्षितिज नियाल्दै खुइया काटेर मुगलानबाट आउँदा जाँदा म देउराली पुग्दै पछि दुई सुका दाम र आस्थाको पाती चढाइरहन्छु। माया देउरालीको, आस्था देउरालीको, सधैँ सधैँ मनमा बोकिहिन्छु। सधैँ आस्थाको धरोहर हो मेरो देउराली, सधैँ आस्थाको धरोहर हो मेरो देउराली। अनुबन्धित, भिड यस्तो छ जहाँ सपनाका मोलतोल अनगिन्ती भिडमा हुन्छन्, दुनियाँलाई फेर्छु भन्ने फेरिन्छन्, जिउन नजान्नु यहाँ जीवित निर्जीवता हो। कसले उसलाई बेच्यो उसलाई पत्तो छैन, शानदार लिफाफा आउँछ उसलाई कालो सूचीमा अनुबन्ध गरिएछ, बिना कारण ऋण वचनको लिफाफा जस्तो जीवन। बतासिएको जीवन छातीमाथि ढुङ्गो बोकेर पैताला घसार्छ निदमा विश्राममा, आफूमाथि ढुङ्गा झन्डिएको देख्छ पीरहरूमा अनुबन्धित जस्तो कति भयावह छ जीवन। रेडिमेडको दुनियाँमा कृत्रिम फुलबारी चहार्दा स्लिपिङ ब्याग बिर्सेर शरीर काँचको भइदिन्छ, कति कुण्ठित र विसङ्गति भोगाई। अबको जन्म, अबको दुनियाँ मोलमलाईको जन्मदै कतै न कतै अनुबन्ध। बिछट्टै सवालका चाङ त छँदैछ जिउनुको सवालमा, सवालमाथिको अर्को सवाल, सवालकै धरोहर, थाहै नपाई जीवन अनुबन्धित भइसकेछ कतै न कतै। जुन भोगाइका अंशहरूमा छियाउँछु र भन्छु कि दुनियाँ यस्तै हो माइलो, जुन भोगाइका अंशहरूमा छियाउँछु र भन्छु कि दुनियाँ यस्तै हो माइलो। नमस्कार, धन्यवाद।